प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वमा सहभागी भएका गठबन्धन दल माओवादी केन्द्र नवगठित एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी आगामी चुनावसम्म गठबन्धन दल एकजुट भएर जाने भन्दै आइरहेका छन् उता प्रमुख प्रतिपक्षी दल एमाले एक्ले भए पनि चुनावी प्रतिस्पर्धामा उत्रिने तयारीमा छ सत्ता साझेदारीका लागि बनेको गठबन्धन सरकारको कार्यशैली र मतभेदबाट आगामी चुनावसम्म एक भएर जाने भने त्यति सहज देखिँदैन न्यायालय विवाद होस् या सरकारकै कार्यशैली गठबन्धन सरकारलाई आगामी चुनावसम्म जान कठिन देखिन्छ माओवादी केन्द्र र एकीकृत समाजवादी भने पटक पटक गठबन्धनलाई निरन्तरता दिनुपर्नेमा जोड दिँदै आइरहेका छन् चुनाव को बेला मत अर पार्टी सामी सहकार चुनावी गठबंधन करने चुनावी गठबंधन माओवादी जनता सजवादी पार्टी रेस पीछे राष्ट्रीय जनमोर्चा मोहन बिंदमजी को संगसेंी कंग्रेस ये सब को जो हम संयुक्त सरकार बनी रहो सरकार ने चुनाव के समयसमी सहकार करते जाने पार्टीभित्रको आन्तरिक भागभण्डा नमिलेकै कारण झण्डै दुई तिहाई बहुमत प्राप्त तत्कालीन नेकपा यति बेला एक आपसमा आरोप प्रत्यारोपमा उत्रेका छन् यही मौकालाई छोपेर काङ्ग्रेस पनि आफ्नो बहुमत जुटाउनका लागि अर्ली इलेक्सनकै पक्षमा देखिन्छ कम्युनिस्टभित्रको चुनिदो अन्तर्विरोध आफ्नै सरकारको पहलमा काङ्ग्रेस चुनावमा गएर बहुमत ल्याउने रणनीतिमा छ माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धन सरकारलाई पूर्णकालसम्म लैजाने र चुनावमा तालमेल गरेर एमालेलाई पाखा लगाउने रणनीतिमा लागिरहँदा एमाले चाहिँ एक्लै चुनावी मैदानमा उत्रिन तयार रहेको छ नेकपा एमालेको कुरा हो हामी उहाँहरू अलग अलग लड्नुहोस् लग मिलेर लड्नुहोस् चुनावी गठबन्धन बनाउनुहोस् पार्टी एकता नै गर्नुहोस् त्यसले हामीलाई तात्विक रूपले केही फरक पार्दैन हामी जनताको शक्तिमाथि भरोसा गर्छौँ जनताको विश्वासमाथि भरोसा गर्छौँ र जनताकोले सही फैसला गर्छन् भन्ने हामीलाई विश्वास छ त्यसो भएको हुनाले उहाँहरू गठबन्धन नै बनाउनु चुनावमा भने पनि त्यसको सामना चाहिँ नेकपा एमाले एक्लै गर्छ माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धनकै सहारामा चुनावमा जाने पक्षमा छन् यी दुवै दललाई गठबन्धन अपरिहार्य जस्तै देखिँदा काङ्ग्रेसले भने सत्ता साझेदारीसम्म मात्रै गठबन्धनलाई सीमित गर्न चाहेको देखिन्छ सरकारलाई आगामी चैतसम्म स्थानीय तहको चुनाव सम्पन्न गर्नका लागि निर्वाचन आयोगले समेत आदेश दिइसकेको छ यस्तो अवस्थामा गठबन्धन सरकार एक भएर जाला या छुट्टा छुट्टै प्रतिस्पर्धामा उत्रेला त्यो भने आगामी दिनले नै देखाउने नै छ माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट